गिरिराज मणि पोखरेल समय 3 मिनट यसपछि मान्य श्री जीवनराम श्रेष्ठ सभा महोदय एमसीसी असंवैधानिक छ र यो राष्ट्रघात हो भन्ने कुरा अब जनस्तरमै स्थापित भएको सच्चाई हो र त्यसैले नै अहिले यहाँ एउटा यो व्याख्यात्मक घोषणा आयो यो खालको छलफल नभएको भए यो ठाउँमा आइपुग्दैन थियो म माननीय गगन थापाजीलाई धन्यवाद दिन चाहन्छु कि गएको सरकारमा म रहेको थिएँ र त्यो विषय पनि उहाँले उठाउनु भएको छ जुन मन्त्री परिषदको बैठकले यो निर्णय गर्यो त्यो बैठकमा म उपस्थित थिइनँ म सदनलाई पनि यो जानकारी गराउन चाहन्छु कुरा मूल यो होइन मूल कुरा चाहिँ अहिले मैले यस्तो बेलामा प्रतिनिधि सभाबाट जारी गरिने भनी यहाँ प्रस्तुत व्याख्यात्मक घोषणाप्रति हामी साँच्चै इमान्दार छौँ भने यो सदनबाट आज पारित नगरौँ व्यापक छलफल गरौँ त्यसको जगमा सरकारले नयाँ सिराबाट अमेरिकी सरकारसँग र एमसीसँग छलफल गर्नुहोस् सम्झौताको अङ्ग बनाउनुहोस् उधारो घोषणा एमसीसीबाट एमसिसी खारेज हुँदैन उल्टो सम्झौता पारित हुने र हाम्रा मुद्दा सम्बोधन नहुने कच्चा काम नगरौँ हामीले नबिर्स्यौँ जेनेभा अभिसन्धि अमेरिकाको काङ्ग्रेसले अनुमोदन गरेको छैन एमसिसी एउटा कम्पनी हो यसले पनि एउटा प्रक्रियाबाट जानुपर्छ हामी एकतर्फी यो घोषणाको कानुनी हैसियत हुँदैन महाकाली सन्धिको बेलाको सङ्कल्प प्रस्तावबाट हामीले पाठ सिकौँ म सभामुख महोदय यो सम्झौताले नेपालको प्राथमिकतालाई पक्रन सकेको छैन यसले हाम्रो विद्युत ऊर्जामाथि मिहिन पाराले हात हाल्न खोजेको छ विद्युत ऊर्जा निर्यात हाम्रो प्राथमिकता होइन हामीले घरेलु खपत गर्न र हाम्रो औद्योगिकरणलाई तीव्रता दिनुपर्ने यो सोचभन्दा विद्युत ऊर्जामा प्रवेश गरेर यसलाई उदारीकरणको बाटोमै लैजाने बाटो खोल्छ भनी ऊर्जा विज्ञहरूले भनिरहनु भएको छ अहिलेसम्म हाम्रो विद्युत प्राधिकरणले सार्वजनिक हित नै गरेको छ यसमाथि पनि यो सम्झौताले प्रश्नहरू उठाउँछ अहिले पनि वास्तवमा सम्झौताको 3-3 हेर्नुभयो भने सरकारले अमेरिकाको एमसिए ऐनको दफा 607 निर्धारित नीतिगत मापदण्ड एमसिसीले प्रयोग गरेका छनौट मापदण्ड र कार्यविधि लागू गर्नुपर्नेछ अब यसले 72 जारी गरेको हाम्रो संविधानको समाजवाद उन्मुख चरित्र र लोक कल्याणकारी राज्यको दिशा प्रक्रिया र गन्तव्यमाथि पनि धावा बोल्नेछ यो वास्तवमा अमेरिकी मूल्य मान्यता र विचारधारालाई थोपर्न उद्यत छ हाम्रो राष्ट्रिय अस्मितामाथि योभन्दा ठुलो आक्रमण के होला हामीले सोचौँ 50 करोड अमेरिकी डलर जस्ता योजना देशभित्रै पनि बन्न सक्छन् भ्रष्टाचार नियन्त्रण गरी वार्षिक 200 अरब बचाउन सकिन्छ त्यतातिर लागौँ वार्षिक 900 अरबभन्दा बढी राजस्व सङ्कलन हुने हाम्रो देशमा अझै 20% राजस्व बढाउन सकिन्छ भन्ने अर्थ मन्त्रालयको अध्ययनले देखाएको छ 180 अरब राजस्व चुहाट भइरहेछ त्यसको नियन्त्रण गरौँ र थप राजस्व परिचालन गरौँ सरकारी चालु खर्च घटाएर जाउँ विकास खर्चको प्रभावकता बढाउँ यसबाट जिडिपीमा 1.2% वृद्धि हुन्छ भन्ने अर्थविदहरूको विश्लेषण छ साप्ताहिक नेपालमा प्रकाशित युएनडिपीको एउटा अध्ययन अनुसार वर्षेनी नेपालबाट 76 अरब पुँजी पलायन हुन्छ यसलाई रोकौँ हामी हाम्रै क्षमताको सुधारमा लागौँ देशको अस्मितासँग खेलबाड नगरौँ स्वाधीनता र सार्वभौमिकताको सौदाबाजी गरेर लेन्डु दोर्जेको बाटोमा होइन देशभक्तहरूले देखाएको बाटोमा हिँडौँ धन्यवाद